गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेप नारी मोर्चा अध्यक्ष उर्मिला सिंह अनि सचिव पासाङ अग्रवालले आज एक प्रेस विज्ञप्ति जारी गरेर विगत 3 वर्ष अघिदेखि भूमिगत रहेका गोर्खा जनमुक्ति मोर्चा विमल खेपा अध्यक्ष विमल गुरुङ पहाड फर्कने विषय साथै वर्तमान समय पहाडको राजनैतिक अवस्थाको विषय लिएर यसरी बताएका छन्। च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो दार्जिलिङ, खर्साङ, कालिम्पोङ, मिरिक सँगसँगै बाहिरतिर छरिएर बसेका सम्पूर्ण हाम्रो गोर्खे सन्तानलाई अभिवादन चढाउँदै तिहारको शुभकामना पनि हामीले जनाउँदै विशेष यो दार्जिलिङ महकुमा समिति नारी मोर्चा म स्वयं सभानेत्री प्रेसिडेन्ट उर्मिला सिंह अनि सचिवा श्रीमती पासाङ अग्रवाल, सेन्ट्रल कमिटी हाम्रो सुषमा बहिनी सँगसँगै हामी सबै सब डिभिजनबाट आएका छौँ र हामी आज विशेष किन आयौँ र यसरी प्रेस रिलिज किन गर्नु परिरहेको छ भन्दा आजको जुन दार्जिलिङको माहौल र वातावरण छ यसलाई नै हामीले हेरेर विचार गरेर हामी आउन कर लाग्यो र विशेष आज नै हामी आएको कारण चाहिँ आज हाम्रो यस हलमा नै हाम्रो आज मिटिङ थियो। भोलि हाम्रो जनसभा भइरहेको छ। जनसभा के को निम्ति भन्दा हामीले कसैको विरोध गरेर कसैलाई आउन नदिनुको निम्ति होइन। हामी हाम्रो पहाडमा विगत 2017 देखि जसरी शान्ति आएको छ त्यो शान्तिलाई भङ्ग गर्न नदिनुको निम्ति र जसरी हाम्रो दुईजना नेताहरू जसलाई डरलाग्दो गद्दारको लान्छना लागेको सबैलाई बिदिँदै भएको मिडिया भाइहरूलाई त झन् थाहा नै भएको हो र उहाँहरू कस्तो अवस्थामा दार्जिलिङमा आगो जलिरहेको बेलामा यस्तो प्रकारले उहाँहरूले फेरि पनि त्यो दार्जिलिङलाई शान्त दार्जिलिङ बनायो, सुन्दर दार्जिलिङ बनायो र बनाइ नै रहेको छ र नयाँ सोच नयाँ विचार हामीले त्यसै भनेकै छैनौँ र हामी यही नयाँ सोच नयाँ विचारको समर्थनमा नाम हामी तोक्छौँ। हाम्रो श्रीमान विनय तामाङ अध्यक्ष महोदय गोजामुमो अनि अनित थापाज्यू हाम्रो महासचिव हाम्रो पार्टीको गोजामुमो महासचिव सँगसँगै जिटिए चेयरम्यान पनि हुनुहुन्छ र यो म सुरु गर्दा नै म भन्न चाहन्छु, भूमिकामै म भन्न चाहन्छु किनकि हामीले किन समर्थन गर्यो अरे उनीहरू पनि त्यहाँ रहेछ भन्ने होइन। हामीले उहाँहरूको काम, उहाँहरूको विचार, उहाँहरूको त्याग जम्मै कुरो हामीले हेऱ्यौँ। प्रत्येक क्षेत्रमा तपाईँहरूले पनि खिच्नु जाइरहनु भएको छ, ठाउँ ठाउँमा खिचिरहनु भएको छ। प्रत्येक ठाउँमा सडकमा ओर्लिने नेता हामीले कहीँ पनि देखेको थिएनौँ। श्रीमान सुभाष घिसिङ हामीले देख्यौँ, कहीँ पनि ऊ ठिक स्पटमा कहीँ पनि देखेनौँ। विमल गुरुङ दाजु, सबैले दाजु नै भन्छौँ, उहाँ त झन् कहीँ पनि जानु नै हुन्थेन। एक ठाउँमा बसेर उहाँले अर्डर गर्नुहुन्थ्यो, नारीलाई होस् युवालाई होस् अर्डर गर्नुहुन्थ्यो। तर तपाईँहरूले देखिरहनु भएको छ विगत मार्चदेखि लकडाउन सुरु भयो। लकडाउनको क्रममा कोरोना कालमा तपाईँहरूले देख्नुभयो हाम्रो दुईटा नेता अध्यक्ष श्रीमान विनय तामाङ अनि महासचिव श्रीमान अनित थापाज्यूलाई हामीले कहाँ चाहिँ देखेनौँ त। कस्तो कस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँहरूले हामीसँग होइन, त्यो जुन आपत आएको छ सर्वव्यापी विश्वव्यापी कोरोना काललाई उहाँहरूले परवाह नगरिकन उहाँहरूले सहायता गर्ने काम गर्यो। अचम्मको कुरा इमर्जेन्सी यति साह्रो आपतकालीन अवस्थामा पनि उहाँले हस्पिटल तयार गर्नुभयो र त्यो हस्पिटलले कति चाहिँ सेवा दियो त्यो देखिरहेको छ सबैले। लकडाउनको समयमा बाहिर हाम्रो प्रवासी हाम्रो दार्जिलिङे जनताहरूलाई कहाँबाट चाहिँ यहाँनिर दार्जिलिङमा ल्याएनन् त। केवल इन्डियाबाट मात्र होइन, बाहिर विदेशबाट पनि ल्यायो र आवै तिमीहरू भनेर गाडी पठाइदिनु भएन नि। उहाँ एयरपोर्टमा, उहाँ एनजिपीमा हामीले देख्यौँ त रात बिरात ल्याएर फेरि त्यसै फ्याँकेन। दार्जिलिङ, खर्साङ, कालिम्पोङ, मिरिकमा कहाँ राख्नुपर्छ प्रत्येक ठाउँमा उहाँले गरिदिनु भयो। उहाँहरूसँग छौँ
र उहाँहरूलाई अझ हामी साथ दिन्छौँ। यहाँनिर दुईटा खुट्टामा नाउ हालेर दुई प्रकारको कुरा गर्ने, एकपल्ट रुने, हाहा र हुहु गर्दै रुने, त्यो त पग्ला राजा जस्तै हो। त्यो नेताको भुल नेतृत्वले हामी यस्तो भयौँ भन्दै रुइरहेको थियो तपाईँहरूको प्रेस गिल्डमै। आँसु पुस्ने समय पनि उसले पाएको थिएन। फेरि आज त्यही नारी मोर्चाले फेरि हाम्रो नेता महान नेता पो भन्नुहुँदैछ। कुन चाहिँलाई चाहिँ महान नेता भनेको? अब त्यो महान नेता उसले त छुट्याउनु पर्यो। कहिले हाम्रो पार्टीमा बसेको थियो, हामीसँगै पो थियो, मिलेर काम गर्नुपर्छ है दिदीहरू भन्दै थियो। अहिले त फेरि उहाँ त गएर त फेरि हाम्रो महान नेता, अचम्मै हामीलाई लागेको छ। र यसरी भ्रममा पार्ने यो कुराहरूलाई नै हामी विरोध जनाउँदछौँ। र हाम्रो दार्जिलिङ, सुन्दर दार्जिलिङ, शान्त दार्जिलिङ, यहाँनिर अहिले हामी सबै ठिकसँगले व्यवस्थित ढङ्गमा चलिरहेको छ। र यसलाई अस्तव्यस्त नपारिदियोस्, हामी यही उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। उहाँहरूले जुन प्रकारले पोस्टर टाल्यो, साइला माइलालाई खेद्छौँ पो भन्छ। उनीहरू त खेद्नु आएको ममतालाई ढोकेर कि खेद्नु आएको? उनीहरू त काम गर्न यदि मिलेर काम गर्छ र राम्रोसँग आउँछ र गोर्खाल्यान्ड लिएर आएको भए त हामी सबभन्दा पहिलो पङ्क्तिमा हामी नारी मोर्चा सब डिभिजन हामी स्वागतमा, सायद तल एयरपोर्टमा कि हामी एनजिपीमा जानुपर्ने त्यहाँ पो हामी जान्थ्यौँ होला। र यसै कारणले गर्दा हाम्रो दार्जिलिङलाई अब बिगार्न नआइदियोस्। विस्थापित भन्छ। विस्थापित चाहिँ वास्तवमा कतिजना हो? हाम्रो म्युनिसिपालिटी भङ्ग गरेर सुत भाग्यो नि, उनीहरूलाई के हामी विस्थापित भन्नु? के भन्नुहुन्छ तपाईँहरूले? मिडियाको भाइहरूले भन्नुहोस्। उहाँहरू त विस्थापित होइन। फेरि आउनुपर्छ है, स्वागत जनाउनुपर्छ भन्छ। खेदेको कसले पनि छैन। अनित्र बिले खेद्दा थियो, कसैले कसैलाई खेदेको छैन। आफ्नो ठाउँमा आउनु सक्नुहुन्छ, तर यस्तो प्रकारको प्रोपागन्डा नलगाइदिने, अशान्ति नलगाइदिने, हाम्रो जनता लाटासिधा जनतालाई भ्रममा नपारिदिने अनुरोध गर्दै अब केही आफ्नो विचार राख्नको निम्ति म मेरो सचिवा श्रीमती पासाङ अग्रवाललाई भन्दछु। तिहारको दीपावलीको शुभकामना हजुरहरूलाई नि। र अहिले पहाडभरि नै एउटा परिचर्चा भइरहेछ कि पहिलाको गोर्खा जनमुक्ति मोर्चा पूर्व अध्यक्ष विमल गुरुङज्यू आउनुहुन्छ भनेर नि। यो हल्ला यति बिघ्न भइरहेछ र पहाडमा फेरि अशान्तिको एउटा लहर फैलिरहेछ। त्यसमा चाहिँ हाम्रो दार्जिलिङ महकुमा समिति लगायत टाउन कमिटीका नारी मोर्चा र समस्त 19वटा, गतमा पहिला 20वटा थियो, त्यहाँदेखि 19, अहिले 17वटा समष्टिका जति पनि हाम्रा नारी दिदीबहिनीहरू छ त्यसलाई घोर विरोध गर्छौँ। र भन्छ नि अस्तिसम्म भन्दै थियो टाइगर जिन्दा है, टाइगर है, र अब बिरालु भएर आउँछ भनेर सुनेको जस्तो लाग्यो नि। यदि बिरालु नै भएर आउँछ भने चाहिँ ठुलो पन्जाब नै लिएर आउनुपर्छ। हेर्नुहोस्, तपाईँलाई हामीले खेदेको होइन, तपाईँ आफै जानुभएको। पहाडलाई अशान्ति बनाएर 17को आन्दोलन सबैलाई थाहा भएकै कुरा हो। 105 दिनको स्ट्राइक, 105 दिनमा हामीले यति बिघ्न दुःख पायो, इकोनोमिकली, एडुकेसनली, फाइनेन्सियली। त्यस पछाडि बल्ल बल्ल अक्टोबर 31 सेप्टेम्बरमा जब विनय दाजु र अनित भाइले एउटा टिएमसीसँग एउटा डिप्लोमेट प्रकारले उहाँले रिलेसन बनाएपछि फेरि हामी पहाडमा फर्केर आयौँ। अलिअलि शान्ति हुँदै थियो नि, शान्तिको लहर जाँदै थियो। फेरि अहिले आएर फेरि कोभिडको महामारी भइरहेछ, बिचमा डिमोनिटाइजेसन पनि भइरहेको थियो। हर कुरामा पहाडले दुःख पाइरहेको थियो, अहिले पनि पाइरहेछ। हेर्नुहोस् है, अस्ति मार्चदेखि अहिलेसम्मको तपाईँहरूलाई सबैलाई थाहै छ कस्तो प्रकारले हामी इकोनोमिकली सबै ब्याकवर्ड भइरहेछौँ होइन। उहाँले त हामीलाई वचन दिनुभएको नि त, म उहाँ त्यहाँ गएर चाहिँ म गोर्खाल्यान्डै लिएर आउँछु भन्नुभएको नि त। यदि म गोर्खाल्यान्ड ल्याउनु सक्दैन भने मेरो लास आउँछ भनेको नि त। यदि नि पहाडको मतलब गोर्खाको इतिहास छ हेर्नुहोस् है, संसारभरि गोर्खालाई बहादुर भनेर चिन्छ। बहादुर भनेको के हो? साहसी हो नि त। र साहसी यदि कसैले प्योर यदि गोर्खा नै हो भने, गोर्खाकै छोरा हो भने, यदि उहाँ प्योरली छोरा हो भने
मैले 3 पल्ट भनिसकेँ, यो गोर्खाको छोरा अनि गोर्खाको छोरा भन्दैछु। यदि साँच्चैमा गोर्खाको छोरा हुनुहुन्छ भने उहाँले गोर्खाल्यान्ड लिएर आएको हुनुपर्छ। गोर्खाको ल्यान्ड लिएर आएपछि त हामी त अवश्य नै उहाँलाई त हामी स्वागत गर्छौँ नि त। उहाँले पहिल्यै भन्नुभएको नि त, यदि म आउँछु भने गोर्खाल्यान्ड लिएर आउँछु, नत्र भने मेरो लास आउँछ भनेको छ नि त। जुन टाइममा हेर्नुहोस्, एजुकेसनको टाइममा हामीले 7 दिनको 17देखि 20 भएको छ आज। त्यत्रो लामो समयसम्म हामीले हाम्रो जिन्दगीको जुन चाहिँ चिज चाहिँ कहिले पनि फर्केर आउँदैन समय दिएको छौँ। कुनै समयमा हामी यङ लेडिजहरू थियो, आज हामी 50+ भइसकेको छौँ। 17 वर्ष 20 वर्ष 17 वर्षको 7देखिको 17सम्मको उसमा हाम्रो यो समय फर्केर आउँदैन। तर हामी के को लागि खटेको थियौँ भन्नुहोस् त? गोर्खाल्यान्डको लागि खटेको थियौँ नि त। तर आज गोर्खाल्यान्ड भन्ने शब्दै छैन रहेछ। अनि 17मा पनि जब विनय दाजु र अनित भाइले एउटा डिप्लोमेट प्रकारले यहाँ यति कतिजना शहीदहरू भइरहेको बेलामा उहाँले कम्प्रोमाइज गर्दा चाहिँ गोर्खाल्यान्डको मुद्दा बेच्ने, माटो बेच भन्ने गदार लगाए। तर 3 वर्ष बाद फेरि 20मा आएर त यही रहेछ भने उहाँको त्यो जुन चाहिँ बुद्धि चाहिँ बरु 17मै यदि उहाँले लगाएको भए त उहाँ भूमिगत हुनु पनि पर्दैन थियो, भाग्नु पनि पर्दैन थियो नि त, हो किन भन्नुहोस् त। अनि अहिले फेरि आएर के भन्दैछ, अब ममता ब्यानर्जीसँगै मिलेर ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउन आउने अरे। के ममता ब्यानर्जीको आफ्नो सङ्गठन छैन र गोजामुमु वानले चाहिँ उहाँहरूलाई सघाउनु पर्ने? 3 ताल सांसद बनायो हामीले, जसवन्त सिंहलाई, एसएस आलवालाई, हाम्रो राजु विष्ट त झन् हामीले आफ्नो गोर्खे रहेछ विष्ट नि। उहाँले त माथि चौरस्ताको प्राङ्गणमा पनि भन्नुभएको थियो, के अरे म चाहिँ महाकाल बाबाको कसम खाएर भन्छु गोर्खाल्यान्ड म लिएर आउँछु भन्नुभएको थियो होइन। अनि त्यही उनीहरूकै बिजेपीलाई सघाउँदा पनि उहाँले सघाएर गएर उहाँसँग अब के भयो त्यो हामीलाई थाहा छैन। हामी त साधारण जनता, हाम्रो कुनै पनि कर्नरमा हामीले पर्खिरहेको थियौँ विमल दाजुलाई, पर्खेकै हो उहाँले गोर्खाल्यान्ड ल्याउँछ भनेर एउटा सेन्टिमेन्टल भ्यालु थियो नि त। तर अब आएर फेरि ममता ब्यानर्जीसँग मिलेर आउनुहुन्छ भने त उहाँलाई हामीले के स्वागत गर्नुपर्छ होला? स्वागत गर्नु जस्तो लाग्दैन र मलाई दुःख पनि लाग्यो। हेर्नुहोस् है, हिजो अस्तिसम्म यहाँ हाम्रो प्रेसिडेन्ट नि दिदीले पनि भन्नुहुँदै थियो, विनिता रोका कहिले विमल खेमामा गएको या त बिजेपीमा गएको हामीलाई थाहै छैन। किनभने यसको चाहिँ उदाहरण हाम्रोमा छ। 2017मा विनिता बहिनी आफैले गएर प्रेस रिलिज गरेको, रुँदै गरेको मेरोमा अहिले पनि छ। म तपाईँलाई अलिकति देखाउन चाहन्छु, किनभने हेर्नुहोस् है, यहाँ जहिले पनि हामीलाई हाम्रो दार्जिलिङ पहाडमा सेन्टिमेन्टल एउटा भावुकको राजनीति हुन्छ। जहिले मिठो बोलेर नै हाम्रो राजनीति गर्छ, हाम्रो इमोसनलमा खेल्छ। 2007देखिको अहिलेसम्म पनि भावुक भएर हामीलाई सेन्टिमेन्टलमा हामीलाई इमोसनल ब्ल्याकमेल, गोर्खाल्यान्डको एउटा मुद्दा लिएर हामीलाई इमोसनल पारेर हाम्रो भावनालाई गरेर चाहिँ हामीलाई यहाँ एउटा भोट हाल्ने एउटा मसिन मात्रै बनाएको छ। त्यसले गर्दा चाहिँ त्यसको घोर विरोध गर्छौँ। हामीले इन्डिभिजुअल मान्छेको विरोध गरेको होइन नि त। आज हामीले उहाँको कन्सेप्ट, उहाँको एम एन्ड अब्जेक्टिभ्स के छ, पहाडको लागि, पहाडको हितमा हो कि इन्डिभिजुअल हितमा हो, त्यसको विरोध गरेको नि त। अनि यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई हेर्नुहोस्, अब यो नि पहिलाको यो 2017मा हाम्रो विनिता बहिनीले दिएको जुन चाहिँ प्रेसमा तपाईँहरूकोमा पनि होला यो होइन, विमल दाजुको विरोधमा दिएको नि त, मोहम्मद बिन तुगलकसम्म भनेको छ नि त यहाँ। र फेरि आज आएर बहिनीले हिजो मात्रै अस्तिको दिन मात्रै प्रेसमा भन्यो, 30th दिन नि उहाँले प्रेसमा भन्यो कि उहाँको एउटा अलग्गै स्ट्राटेजी अरे। र हामी विनय खेमाले चाहिँ हामीले चाहिँ विनय दाजुलाई चाहिँ विमल दाजुलाई चाहिँ गोर्खाल्यान्ड ल्याउँछ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ क्या मतलब एउटा उसलाई चाहिँ एउटा आइडल जस्तो बनाएको अरे। गोर्खाल्यान्ड ल्याउने भनेर हामीले नै हल्ला पिटेको जस्तो, अनि हामी चाहिँ यहाँ बसेर डेभलपमेन्ट गरेको जस्तो एउटा कुरा भनेको छ। र यस्तो बहिनीहरू हेर्नुहोस् है। अनि उसको अर्को कुरा पनि म भन्छु, 2018मा 17को आन्दोलन जब तुरे, 5 महिनाका 105 दिनको आन्दोलन तुरेपछि 18मा सायद अप्रिल महिनामा मेफेयर होटलमा हाम्रो वुमेन्स राइटको रेखा शर्मा मतलब जो चिफ हुनुहुन्छ उहाँ आउनु भएको थियो। र त्यहाँ चाहिँ हामी
हामीले चाहिँ हाम्रो नारी मोर्चाबाट चाहिँ हाम्रोबाट के कुरा राख्नु चाहेको थियो भने यत्रो 105 दिनको यस्तो दुःख भरेको आन्दोलनमा हामी नारीहरूले धेरै दुःख पाएको थियो र हामीले उनीहरूले पनि आउँदा भनेको थियो नारीहरूको के गुनासो छ होइन। हामी गएर उहाँलाई भन्यो तपाईँहरू यति बेला आउनुभन्दा यो नि मार्च अप्रिलको टाइममा आउनुभन्दा त्यो 105 दिनको टाइममा आउनु भएको भए सायद यत्रो मान्छेहरू पनि मर्दैन थियो होला। हेर्नुहोस् है, कसैको सिन्दुर पोच्यो, कसैको छोरा गुमायो, कसैको बाउ गुमायो, हाम्रो नारीहरू कतिजना जेल बस्यो, मोर देन 200 युवाहरू बुढो मान्छेहरू एरेस्ट भएको थियो। हेर्नुहोस् त, त्यस्तो भएको थियो। हामी इकोनोमिकली यति ब्याकवर्ड भइसकेको थियो कि हाम्रोमा खाने पैसा थिएन। अल अफ सडन यो भएको नि त, यो भाषाको आन्दोलनदेखि गएर गोर्खाल्यान्डको आन्दोलनमा परिवर्तन भएको। युवाहरूलाई भोक हडताल राख्यो, आमरण अनसन भनेर राख्यो। त्यति बेला पनि विनय दाजु र अरू हाम्रो नेत्रहरू सायद अमर लामाज्यू पनि बस्छु भन्नुभएको थियो त्यो टाइममा आमरण अनसन। तर विद्यार्थी मोर्चालाई राखेर त्यो बिचरा त्यो भाइहरूलाई पनि लथालिङै पार्यो 9-10 दिन भोक हडताल राखेर। हेर्नुहोस् है, एउटा सठिक नेतृत्व त भएन नि त।